डाक्टर साहब स्वागत छ तपाईँलाई। ल धन्यवाद। कुराकानीको सुरुवात गरौँ। हाम्रो स्थानीय निकायको चुनाव सँगसँगै चर्चामा रहेर स्वतन्त्र व्यक्तिहरूले जितेर निकै नेता र दलहरूको ढ्याङ्ग्रो ठोकिसके। अब संसदीय चुनाव सुरुवातको क्रम भए जस्तो सुरुवात भएको छ। स्वतन्त्र व्यक्तिहरू धेरै उठ्न थालेका छन्, जसमा निकै चर्चित व्यक्तिहरू र हजुरले पनि निकै कुराकानी उठाइराख्नुहुन्थ्यो, जबकि चर्चित पत्रकार रवि लामिछाने पनि फेरि उठ्ने भन्ने कुरा आयो। के अब यस्ता व्यक्तिहरू आएर देश साँच्चै नै परिवर्तन गर्न खोज्दैछन्? बालन शाहदेखिका कुरा गर्दाखेरि रवि लामिछानेको इन्ट्री हुँदैछ डाक्टर साहब। अब मैले त त्यो हिसाब किताबमा राखेको छैन यस्ता कुराहरूलाई, किनभने दलीय व्यवस्थामा व्यक्तिले के गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन। उनीले गरेर देखायो भने उनीहरूको क्षमताको कुरा हो। कसैको क्षमतालाई अन्डरमाइन गर्ने अधिकार हामीसँग हुँदैन। त्यसकारण कामको आधारमा दृष्टिकोण बनाउने हो। अब हाम्रो त एउटा आलोचनात्मक सोच र चेतना हो। त्यसमा चाहिँ कुनै बालन शाह रवि लामिछानेको प्रवेशले फरक पार्दैन। तर पनि जनताको आशा सोच बेनिफिट अफ डाउट हजुरकै भनाइअनुसार चोर्ने हो भनेदेखि त्यसमा केही त आशा त होला नि त रविबाट पनि, छैन त? होइन, अब म त अहिले आशा गर्दिनँ, तर उनीहरूले पुष्टि गरे भने मैले आशा गर्ने नगर्ने कुराले त फरक पार्दैन। तर म व्यक्तिबाट त्यति बढी आश्वस्त हुन सक्दिनँ, चाहन्न। किनभने व्यक्ति नै हुन्छ। यत्रो संस्थागत काम गर्ने संरचनामा रहेको नेतृत्व त यस्तो थाङ्नु निस्क्यो भने अब व्यक्तिबाट तपाईँ के आशा गर्नुहुन्छ? तर जनताको धेरै मन जितेको र उहाँलाई कहिले समस्या पर्दा हजुरले पनि उहाँको कुरा सपोर्टमा गरेको कुरा हामीसँगै सरविदित छन्, अझै पनि रेकर्ड होलान्। इच्छा चाहना तपाईँ एउटा जनता भएको नाताले केही चाहिँ गर्न सकिन्छ त रविबाट अथवा यस्ता व्यक्तिबाट? होइन, अब व्यक्तिमाथि मार्का पऱ्यो भने त व्यक्तिले त बोल्नै पऱ्यो नि त। न्यायको लागि बोल्नु पऱ्यो। व्यक्ति मिलेर चाहिँ समष्टि भएको हुन्छ होइन, बेष्टिबाटै त समष्टि हुने हो। अनि मैले भने कुनै व्यक्तिमाथि पनि कुनै किसिमको न्याय अन्याय भयो, जस्तो पल शाहको कुरा म झिक्छु नि त। अब पल शाहसँग त मेरो केही लेनदेन कुरा होइन नि त। अहिले भेटघाट पनि छैन। भेटघाट कहाँ हुन्छ त्यो होइन। तर मैले त्यो एउटा प्रवृत्ति हो। कसैको भाइ छोरामाथि त्यो हुनु भनेको अर्को भाइ छोरामाथि पनि त्यो हुन्छ। फेरि यो केटाको मात्रै पनि कुरा होइन, केटीको मात्रै पनि कुरा, यो लिङ्गको कुरा नै। यहाँ चाहिँ उनीहरूले लिङ्गको रूपमा चिजलाई चाहिँ भ्रष्टीकरण गरे। महिलाको कुरा फलानु, मधेसीको कुरा, दलितको कुरा भने यो त सामाजिक न्यायको कुरा हो। दलितभित्र पनि विभेद हुन्छ, मधेसीभित्र पनि विभेद हुन्छ, महिलाभित्र पनि विभेद हुन्छ। महिलाले नै महिलाको विरुद्ध चाहिँ होइन, महिलामाथि महिला सौता नगए त एउटा समस्याको समाधान अथवा एउटा राम्रो प्रवृत्तिको सुरुवात त त्यहीँबाट पनि त भइहाल्यो नि। तर यदि यो महिलाको कुरा हुन्थ्यो भने त महिलालाई प्रताडित हुने गरी महिला नै सौतामा त जाँदैन थियो होला। त्यस कारण यो लिङ्गको कुरै थिएन, यो प्रवृत्तिको कुरा थियो, यो घटना दुर्घटनाको कुरा थियो। अब घटना दुर्घटनाबाट सानो एउटा कमी कमजोरी कोहीबाट भयो भन्दैमा त्यसलाई समाप्त नै गर्नुपर्छ भन्ने जुन नेपाली समाजले सोच निकाल्यो, म चाहिँ त्यसको विरुद्ध मात्रै उभिएको। रवि लामिछानेको हकमा पनि यही थियो। अब रवि लामिछानेलाई कसैले एउटा झोसपोल गरिदियो, अब उसलाई सिद्ध्याउनुपर्छ भन्ने मती देखाए यहाँका शासकहरूले। खबरदार सिद्ध्याउला है, मेरो भनाइ यति थियो। अब हुँदाहुँदै अब अहिले त्यो हेर्नु त कहाँ आइपुग्यो। 6 वर्ष पुराना मुद्दा निकाल्न थाले। सम्झी मान्छे चाहिँ मान्छेमाथि दोषारोपण गर्न थाले। अब यसले कहाँ पुर्याउँछ त? यो मात्रै मैले भनिदिन खोजेको। यो कुनै रवि लामिछाने अथवा कुनै अर्को लामिछाने भन्ने कुरा होइन। तर ठिकै छ डाक्टर साहब, बालन शाह आएपछिका कुरामा पनि उहाँको एक्टिभिटिज र उहाँको एउटा जोस देखिएको छ। तर रवि लामिछानेको कुरा के छ भने अलिकति फरक मान्छेले बुझेका छन् कि भन्ने कुरा, सिधा कुरा जनतासँग भन्ने कुरा कार्यक्रम मार्फत उहाँ चर्चा हुनुभएको व्यक्ति भएकोले गर्दा अब उहाँ राजनीतिमा आएर उहाँले घोषणा गर्नुभएको सिधा काम गर्न सक्नुहुन्छ त भन्ने कुरा उहाँको सोच त्यो हुनसक्छ। हजुर जस्ता विश्लेषकहरूले सबक अथवा सल्लाह के दिन सकिन्छ कि उहाँको स्ट्रेट फरवर्डलाई भन्ने खोजेको होइन। सिधा कुरा जनतासँग उहाँ ठिक हो। सिधा कुरा जनतासँग भन्दा पनि प्रखर होइन रविन्द्र मिश्र ओल्ड बिबिसीमा काम गरे मान्छे हो खोइ त अहिले रविन्द्र मिश्र। त्यस कारणले जस्तो म युनिभर्सिटीमा पढाउँछु होइन, म अनुसन्धान गर्छु, त्यो भन्नु र ठ्याकै राजनीति भन्नु त फरक हो नि। प्रहरी भन्नु निजामती भन्नु फरक होइन, सेना भन्नु झन् फरक हो। यहाँ सेनामा त आदेश दिएपछि त्यो तामेल हुन्छ। म एकचोटि एउटा गाउँमा पुगेको थिएँ, मेरो टिममा चाहिँ प्रहरीको डिएसपी थियो एउटा,
चौधरी भन्ने उसको अङ्गरक्षक थियो, ए चौधरी जुत्ता खकालेर लिएर आइज भन्यो। साहब भन्नु गयो, जुत्ता खकालेर लिएर आयो। अब प्रहरीको जवानले आफ्नो हाकिमको जुत्ता खकाल्नुपर्ने, स्वास्नीको पेटीकोट धुनुपर्ने, तर के गर्नुहुन्छ उनीहरू विवश छन्। मेरो आँखा अगाडि चौधरीले त्यो डिएसपीको जुत्ता सफा गर्यो। अब ऊभन्दा म 2 तह माथि छु, क्याम्पस चिफ भनेको त डिएसपी भन्दा माथि हुन्छ। अब मैले मेरो सबअर्डिनेटलाई लुगा धोएर लिएर आयो भने ल्याउँछ। त्यसकारण प्रहरीको डिएसपी भन्नु, सेनाको लेफ्टिनेन्ट भन्नु, क्याम्पसको चिफ भन्नु, प्रोफेसर भन्नु, नेपाल सरकारको सचिव भन्नु, बेग्ला बेग्लै कुराहरू हुन्, बेग्ला बेग्लै कार्य प्रकृति हुन्छ, बेग्ला बेग्लै तौर तरिकाहरू हुन्छन्। अब यहाँ आउँदाखेरि चाहिँ यी मान्छेहरू व्यक्तिगत रूपमा काहीँ चाहिँ मिडियाको रूपमा सफल थिए, काहीँ प्रहरीको रूपमा सफल थिए, काहीँ सेनाको रूपमा सफल थिए। अब जरुरी छ राजनीतिमा पनि त्यतिकै सफल होला, त्यस्तो जरुरी छ र? मैले खालि मेरो एउटा आलोचनात्मक चेत भएको हुनाले मैले त्यो चेतलाई प्रयोग गरेर मात्रै यो कुरा भनिदिएको के भने सोचे जस्तो रहेनछ जिन्दगी। अब रवि लामिछानेको यो रविन्द्र मिश्रको ट्रेन अगाडि बढेको भए त अहिलेसम्ममा त उनी त केजरीवाल भइसक्थे, भए त केजरीवाल। त्यसलाई मात्रै मैले देखाइदिन खोजेको कि यो काम सजिलो छैन। अब असजिलोलाई सजिलो बनाउने पनि कहिलेकाहीँ मानिसले खुबी देखाउँछन्। त्यसलाई मैले बेनिफिट अफ डाउट भनेको। उनीले त्यो देखाए भने केही गरेनन्, केही भएकै छैन, खबरदार यस्ता मान्छेहरू आउला त हामीले भन्नु आवश्यक छैन। किनभने हामी नेतृत्वबाट चाहिँ चिडिएका छौँ। नेतृत्वले हामीलाई दुरुपयोग गर्यो, राजनीतिलाई यिनीहरूले बिगारे, देशले दुःख पायो भन्ने पीडा त हामीलाई पनि छ नि त। त्यो हिसाबले मैले एकचोटि भनेको थिएँ, त्यो हिसाबले त वास्तवमा म रविन्द्र मिश्रको भोटर हुँ भनेको थिएँ। रविन्द्र मिश्रले मलाई फोन गर्नुभयो, के भन्नुभयो, तपाईँ यही क्षेत्रको हुनुहुँदो रहेछ, मलाई यो कुरा थाहा भएन डाक्टर साहब भन्ने। डाक्टर साहब पनि के भयो, मलाई त उहाँले पिउन जस्तो ठान्नु हुँदो रहेछ, सुरेन्द्रजी तपाईँ यही क्षेत्रको हुनुहुँदो रहेछ, त्यो मलाई थाहा पनि भएन भन्नुभयो। होइन अब रविन्द्रजी मैले एउटा कुरा भन्दा तपाईँ चाहिँ चिडिनुभयो, त्यो वास्तवमा आवश्यक थिएन, म त तपाईँको शुभचिन्तक नै थिएँ, म त त्यो त तपाईँ कुरै नगर्नुहोस्, त्यो त तपाईँले गर्नु नै भएको, तर मलाई भोट हाल्नुहुन्छ भने मलाई केही भन्नु छैन भन्ने लाइटमा कुरा गरेँ। अब म भोट हाल्न आँटेको थिएँ भने पनि हाल्ने कुरा आएन। त्यसकारण मैले भने यो चिज बुझ्नु पर्यो पहिला, जुन उनीहरूले बुझ्न सक्दैनन्, किनभने उनीहरू राजनीतिबाट आएका छैनन्। यति मात्रै मैले भन्दै हो। अब भोलि उनीहरूले सिद्ध गरे भने त मैले होइन भन्ने कुरा आयो। जनताको मन र मुटुमा त रवि अलिक बस्न सफल चाहिँ हुने, अरू व्यक्तिभन्दा देखिएको छ नि। जनताको मन र मुटुमा बस्नु र राजनीति गर्नु बेग्ला बेग्लै हो बाबु। जनताको मन र मुटुमा त जस्तो अहिले भिक्षुलाई हानिन् नि, उनी जनताको मन मुटुमा थिएनन्, तर उनी के रहेछन् भन्ने कुरा त त्यहाँ देखियो नि त। किनभने उनीहरूमा एउटा ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टले वशीभूत भएर उनीहरू अभिमानमा, घमण्डमा, पाखण्डमा चढेका हुन्छन्। जनतालाई यो थाहा हुँदैन नि त, चिटिक्क परेका हुन्छन्। अब मालविका सुब्बाको हेर्नुहोस् त हालत, ब्युटी कन्टेस्टको कुरा हेर्नु त तपाईँ, जनताको मनमुटुमा बसेका थिएनन् त यिनीहरू, मजाले थिए। अनि खोइ त त्यो मुटुले काम गर्यो। अब मालविका सुब्बा म 0मा आउँछु भन्नु पऱ्यो कि परेन? मनमुटुमा थिएनन् मालविका, चुनावमा उठेको भए जित्थिन् पनि उनले। अनि चुनावमा जित्नेपछि ऊ रामकुमारी झाँक्री मन्त्री हुनसक्दा मालविकाले हुन नसक्ने भन्ने कुरा त केही थिएन नि। त्यहाँबाट प्रेम हाले निस्किन्छ। अब मनमुटुमा त प्रेम हाले नि उहाँहरू चुनाव जितेर आएका छन् नि। मनमुटुमा नभइकन चुनाव जितिन्छ, मैले चुनाव जित्छु, म मनमुटुमा छैन नि त। अब अनि त्यसो भने कि म चुनाव हारेँ, म मनमुटुमा छुइनँ। मनमुटुमा हुनु, जिम्मेवारीमा पुग्नु र त्यो अनुसारको आचरण गर्नु, गर्छु भन्नु र गरेर देखाउनु एकदमै विपरीत ध्रुव हुन्। तर हजुरले भने जस्तै रविन्द्र मिश्रसँग हजुरको जुन त्यो कन्सिक्वेन्स, जस्तै रवि लामिछानेसँग पनि कार्यक्रम मात्र रेकर्ड भइरहेको छ, सबै छ हजुरको। जस्तै उहाँको एउटा कार्यक्रममा हजुरलाई गेस्टको कुरा, हजुरलाई चाहिँ सबै जनताले मानेका कुरा हुँदाखेरि उहाँले हजुरले रविजीसँग पनि भेटघाट गर्नुभएकै थियो, सबैलाई थाहा छ। त्यसो भएदेखि यो टपिकको अन्तिममा अलिकति सल्लाह सुझाव के दिन सक्नुहुन्छ रविजीलाई? होइन, उहाँहरू एउटा राजनीतिक प्राणी होइन, उहाँहरू राजनीतिमा आउँदै हुनुहुन्छ। पहिला राजनीति के हो त्यो ठिकसँग बुझेको राम्रो, होइन भने अब रविन्द्र मिश्र फेरि उठ्न सक्नुहुन्छ त? अब त कुनै हाल्न सक्नुहुन्न। अनि त्यसको कस्तो असर जान्छ त तल? मैले भनेको यो त्यही बेला मैले भनेको थिएँ,
तपाईँहरू असफल हुनु भने जनतामा निराशा बढ्छ। म आफ्नो हकमा पनि त्यही कुरा भन्छु। मबाट मान्छेले एउटा आशा गरेको होला होइन, म करोडौँ त भन्दिनँ, तर विश्वभरिका लाखौँ मानिसहरूको दृष्टिमा म आफै पनि परेको छु। यही कुरामा रवि लामिछाने आउने भएपछि चाहिँ अब हाम्रै यो अन्तर्वार्ताका कमेन्टहरूमा नि तपाईँले अब हजुरको आवश्यकता हो, अब हजुरको पालो भन्न थालिसकेका छन् नि। होइन, मलाई उहाँहरूले छुट दिनुहुन्छ भने यो बाटोबाट म समाजको सेवा गर्न चाहन्छु, जुन बाटोमा म छु। मैले भन्दै थिएँ विश्वमा करोड नभए पनि लाखौँ मान्छेले मलाई नोटिस गरेको छ र कयौँ मान्छेको एउटा के भन्ने एउटा सेवकको रूपमा छु म। कसैको पासपोर्ट समस्या परेको हुन्छ, कसैको वैवाहिक समस्या परेको हुन्छ, कोही ऋणमा डुबेका हुन्छन्, कोही के हुन्छन्, ती जम्मै मान्छेहरूले तत्कालीन रूपमा चाहिँ सुरेन्द्र केसीसँग जोडिन पायो भने केही हुन्छ कि भनेर पनि सोचेका छन् र ती मानिसहरूको आड र भरोसाको ढाडस चाहिँ म छु। अब यो चिज यहाँ आयो भने म भोलि गर्न नसक्ने ठाउँमा हुँला, अनि के हुन्छ त मेरा यहाँ पनि मैले के गर्न सक्दिनँ, उनीहरूलाई पनि मैले के गर्न सक्दिनँ भने मेरो जीवनको के सार्थकता भयो त? जीवनलाई त सार्थक बनाउनुपर्छ। जीवन समय काट्ने मात्रै कुरा होइन, जीवन त बाँच्ने कुरा हो। त्यो बेला जिउँदो भइन्छ जब यो जीवनलाई अर्को जीवनको लागि चाहिँ प्रयुक्त बनाउन सकिन्छ। त्यो हो नि जीवनको मर्म। यहाँ त मान्छेले जीवनको मर्मै नबुझिकन आफूलाई मार्यो नि त उसले, यो धरती छोडेर जाने ठाउँमा पुग्यो। त्यो चिज म भन्न खोज्दैछु यो मञ्चबाट। कति लाल बुझकटहरूले अहिले पनि सुरेन्द्र केसी पदको लागि आफू जस्तै ठानेको छ उसले पनि मलाई। मैले भनेको छु भाइ म त जस्तो होइन है, तँभन्दा धेरै परको र बाहिरको मान्छे हुँ म। अब मैले त्यो कुरा सिद्ध गर्न सकिनँ भने अनि भोलि मान्छेले के भन्छन् त मलाई? प्रचण्डहरू बाबुरामहरू के गर्छौँ भन्थे, अहिले कहाँ आइपुगे त? त्यसकारण यसरी स्खलित हुनु उचित हुँदैन। त्यसको पूर्व शर्त भनेको जे म गर्न सक्छु त्यति मात्रै भने त भइगयो नि। अब बालेन शाहहरू नै अनि भोलि फेलियर भयो भने के हुन्छ त? अब यो बालेन्द्र शाहहरू जस्ता हर्क सम्पन्न जस्ताको इन्ट्रीले गर्दा रवि लामिछाने जस्ता पनि व्यक्ति अलिकति उत्साहित भएका हुँदा जनतामा चाहिँ अलिकति चेन्ज आएछ भन्ने अलिकति आशा देखेका हुन् कि त? त्यो चाहिँ त्यो नेपालीहरूको एउटा बानी के छ भने एउटाले माछा पाल्यो भने अर्कोले माछा नै पाल्छ, एउटाले युट्युब चलायो भने अर्कोले युट्युबै चलाउँछ, एउटाले बोर्डिङ चलायो भने अर्कोले बोर्डिङ नै चलाउँछ। यही नै देखिरहेछौँ हामी। त्यस कारण अहिले चाहिँ खेती किसानी नगरिकन, मेहनत नगरिकन, काम नगरिकन ब्याङ्क लुट्यो, मान्छे लुट्यो, जग्गा दलाली गर्यो, दुःख गर्यो, यसरी जसरी भए पनि नक्कली बिहा गरेर भए पनि सम्पत्ति थुपार्नुपर्छ र मोज गर्नुपर्छ। सहरमा गाडी, घर, गृहस्थी इत्यादि गर्नुपर्छ। यो अहिलेको आदर्श बन्यो। फल हामी काठमाडौँमा भोग्दैछौँ। अहिले काठमाडौँमा हाम्रा पालामा हामीहरूले एउटा घर घडेरी गर्न सक्यौँ भने पनि अब काठमाडौँमा म जस्तो कुनै पनि मान्छेले यो काम गर्न सक्दैन। सक्दैन त यो कसरी भयो त? यस्तो कुरा भन्दा सम्पूर्ण लगानीको केन्द्र चाहिँ काठमाडौँ भयो। गाडी अब अहिले कुन कहीँ जानु पर्यो भने बौद्धबाट चाहिँ प्रसुति गृह आउनु पर्यो भने बरु मुस्ताङको प्रसुतिलाई प्रसुति गृहमा पुर्याउन सकिएला, तर बौद्धको सकिँदैन। किन बौद्धबाट यहाँ आउनु पर्यो भने 1.5 घन्टा लाग्छ मिनिमम। अब मुस्ताङबाट त 1 घन्टामा त हेलिकप्टरमा त हस्पिटलको छतमै ल्यान्ड गरिहाल्छ नि त बिरामी त। भने काठमाडौँ बस्नुको के अर्थ भयो त? साह्रो गाह्रो पऱ्यो भने यहाँ केही सुविधा लिनै सकिँदैन। त्यस कारणले यो किसिमको चुनौतीपूर्ण र कष्टकर जीवन पद्धति किन आयो त? लोकतन्त्रले त यो सबमा सुगमता ल्याउने माध्यम पो लोकतन्त्र हो त। त्यो सब त भइरहेको छैन नि अहिले त। यो चिजलाई त राजनीतिले मात्रै बुझ्ने बनाउँछ, कुनै पत्रकारिता चलाएर त यो कुरा बुझ्दैन। मैले त्यस रूपमा राजनीतिलाई बुझेको हुनाले तपाईँहरूलाई चुनौती छ भनिदिएको। अब यही कुरा मैले गर्दाखेरि बालेन शाहको पछि लाग्ने मानिसहरू आक्रोश व्यक्त गरिरहेको थिए, अनि उनीहरूलाई मैले भने तिमीहरू र यो पार्टीको झोलेमा त केही फरकै रहेनछ, बरु तिमीहरूभन्दा त यी ग्रेटर छन्। कमसेकम यिनीहरूले त हामीलाई बागबजारमा हिँड्दा कुटी त राखेका छैनन् भनेको थिएँ मैले एउटा मिडियामा।
कमसेकम सुन्ने धरिता त यिनीहरूसँग छ। तिमीहरूसँग त अहिले बालन शाहको रवि लामिछानेको सम्बन्धमा एउटा तपाईँ नेगेटिभ टिप्पणी गरेर हेर्नुहोस् त के हुन्छ यहाँ। अनि टिप्पणी गर्नु पाइँदैन। हामी त बालन शाहलाई पनि वार्ड गराउँछौँ, रविलाई पनि गराउनुहुन्छ। रवि लामिछाने के कुरा भएर भनेको। अब उनीहरूले जस्तो यहाँ यी डिप्युटी मेयर बनाएका छन् होइन एकजना बच्चीलाई, उनी त्यो ठाउँमा पो ठिक छिन् त। अब डिप्युटी मेयर भनेर चुनौतीपूर्ण भएन। जुन ठाउँबाट उनी त्यहाँ पुग्ने, किन उनीसँग सुन्दरता छ, उनीसँग ट्यालेन्ट छ, उनीसँग प्रेजेन्टेसन छ, पर्सनालिटी होला होइन। उनी चाहिँ स्थानीय बासिन्दाकी होइन राम्रो परिवारकी छोरी हुन्। तर यतिले त कहाँ राजनीतिमा काम गर्छ त। त्यहाँ त सामदाम दण्डभेद हुन्छ। अब सामदाम दण्डभेद भनेको त सम्पूर्ण कुरा गर्नुपर्ने कुरा हो। अब हेरौँ न, सामदाम दण्डभेद कसरी माधव कुमार नेपाललाई दुरुपयोग गरेर एमालेलाई विभाजित गराएर, अब आज हेर्नु त माधव कुमार नेपालको कुन हालतमा, एकजना मन्त्री फेर्न सक्दैनन् उनी। अनि ओलीले कसरी गर्न सक्थे त। जसरी उनी विवश छन् ओली पनि त्यसरी नै विवश भन्ने कुरा त मलाई लाग्छ माकुने चाहिँ एमालेमा फर्कियो भने अब मलाई त्यो अनौठो हुँदैन। किनभने उनले देखे नि त। हाम्रो भनाइ चाहिँ के थियो भने तपाईँले देखिरहनु पर्दैन, किनभने तपाईँले 14-15 वर्षसम्म त्यो पार्टीमा लिडरको रूपमा काम गरिसक्नु। तपाईँलाई थाहा छ नि कसरी मन्त्री बनाइन्छ, कसरी परराष्ट्र मन्त्री बनाइन्छ, कसरी राजदूत बनाइन्छ, थाहा छैन उनीहरूलाई। कसरी मन्त्री बनाइन्छ भन्ने कुरो मलाई थाहा छैन। विश्वविद्यालयमा कसरी भिसी बनाइन्छ, तपाईँ केही हुन सक्नु भएन, भिसी हुन सक्नु भएन, राजनीति हुन सक्नु भएन, राजदूत हुन सक्नु भएन, अनि कराउनुहुन्छ भन्छ। मलाई थाहा छैन कसरी भिसी भइन्छ, यो बाटोबाट भिसी भइन्छ, त्यो मलाई थाहा छैन। हो, ती मानिसहरूको एउटा ज्ञान र सोचाइमा परिवर्तन ल्याउनको लागि पनि मैले यो भूमिकामा आउनु परेको हो। अब अहिले चाहिँ मलाई प्रसन्नता छ, धेरै मानिसमा यो सोचको, यो विज्ञानको एउटा यो प्रविधिको सन्देश पुगिसकेको छ, पुग्दैछ। तर अहिले पनि एका दुका मानिसहरूमा म त्यो भ्रम देख्छु। अहिले पनि गाली गलौजमा उत्रिने, यस्तो गर्ने, मुख छोड्ने, सोसियल मिडिया प्रयोग गर्ने, ग्रेजुएट गरेको छु भन्ने, मुख छोड्ने, छाडा बोल्ने, यस्तालाई त कुनै दण्ड दिए पनि त्यो कम हुन्छ। छाडा त अझै प्रेमालेको फेरि छाडाको कुरा आएन, सुन्नै होइन। उनीहरू त छाडा नै त मन्त्री हुन्छन्। नेपालमा को मन्त्री हुन्छ भनौँ त। नेतामाथि अवज्ञा गर्ने, नेतालाई गाली गर्ने, पार्टीलाई धम्क्याउने छाडा होइन। एयरलाइन्सका हाकिमले छाडा बोलेको शब्द अझै आइसकेको होइन, त्यो गौण कुरा भयो। प्रेम आले कोन भन्ने पहिला फर्केर हेर्नु पर्यो। तर दोहोरी किन भइरहेको छ उबाट चाहिँ यस्तो? किनभने उनी त्यही हुन्, उनको पहिचान नै त्यही हो। त्यो मान्छे मन्त्री हुनु, त्यसमा पनि संस्कृति मन्त्री हुनु उचित कि अनुचित त नेतृत्वले पनि व्यवस्थापन गर्नुपर्छ त। उनको के दोष? उनको त स्कुलिङ नै त्यही हो। उनको त बोली चाली वचनबाट हामी देखिहाल्यौँ, उनको व्यक्तित्वबाट हामी देखिरहेछौँ उनी के हुनु। उनको के त्रुटि छ बाबु? उनको केही त्रुटि छैन नि। तपाईँ यहाँ पत्रकारहरू पनि हेर्नुहोस् न, ऋषि धमलाको एउटा मोडल छ, विजय पाण्डेको अर्को मोडल छ, रविन्द्र मिश्रको अर्को मोडल थियो होला। आफ्ना मोडलहरू छन् नि त। ती मोडलहरूलाई कहाँ राख्ने भन्ने कुरा समाजले पनि सोच्नुपर्छ, अरू साथीहरूले पनि सोच्नुपर्छ। अब नसोच्यो भने त विजय पाण्डेलाई के लागिरहेछ, म नै सबैभन्दा ठुलो जान्ने पत्रकार लागिरहेछ, रवि लामिछाने अर्को, रवि लामिछाने कुरा तपाईँले अघि नै गर्नुभयो, अब ऋषि धमलाको कुरा मैले नै गरिरहेको छु। अब तपाईँ नै जोडले के भन्दै हुनुहुन्छ भने अब रवि लामिछाने राजनीतिमा आउनुहुन्छ र उहाँले कायाकल्प गर्नुहुन्छ। यस्तो सम्भव छ भनेको मैले अहिले भनिदिएको। यस्तो सम्भव छ भने जस्तो म चाहिँ कान्तिपुरको सम्पादक भएँ, कायाकल्प गर्न सकौँला त? मेरो त अनुसन्धानको पृष्ठभूमि हो। मलाई त कुनै एउटा शैक्षिक कामको लागि जिम्मेवारी दियो। जस्तो अब यहाँ त अब भनौँ न, अब उमेश श्रेष्ठ त्यहाँ लगानी गरे, कमाए, 1 अरबलाई ल्याएर चाहिँ आर्जुको चरणमा राखिदिए, मन्त्री पाए। अब तपाईँ उमेश श्रेष्ठबाट मन्त्रीको आचरण खोज्नुभयो भने पाउनुहुन्छ तपाईँले त्यस्तो। अब प्रेमाले ठेकापट्टा के गरे एउटा पोको लगेर खड्गौलीलाई बुझाइदिए। अब यही कुरा दिपक मनाङेको भयो। अब तपाईँ दिपक मनाङेले चाहिँ पिएलाई कुट्यो भनेर नै झगडा गर्नुहुन्छ, कुट्दैन त। पृष्ठभूमि नै उनको त्यही छ, यो गर भन्छ, ऊ फेरि ऊ त्यस्तै तर लद्दु बसिरहेछ। अब ऊ त आफ्नो स्कुलिङबाट आएको छ, चित्त बुझेन हानिदिन्छ। तपाईँ के गर्नुहुन्छ? प्रेम आएको कुरा त्यही हो। त्यसो भए कसैको पनि कुरा त्यही हो। जसरी चाहिँ मान्छे ब्रटअप भइरहेछ, मन्त्री हुँदैमा उसले पुरानो आफ्नो आनी बानी छोड्छ। जस्तो म मन्त्री भएँ,
अब म मन्त्री भएँ भने मेरो जे किसिमको ब्रटअप र जे किसिमको आचरण छ, जे किसिमको सोच्ने पद्धति छ, रातोरात म बदलिन्छु त? म त यो सब लिएर सालनाल सहित त्यहाँ पुगेको हुन्छु। यसरी बोल्दा बोल्दै प्रेमले किन शक्तिशाली भयो? देउबालाई सबै तपाईँको पद हटाइन्छ है, मलाई छुने होइन भन्छन् र यसरी बोल्छन्, के शक्तिशाली भयो त? क्लियर छ, उनीसँग 8 जना, किसान श्रेष्ठसँग 8 जना छन्, 8 दुनी 16 जना भयो होइन। अब 16 जना त्यहाँबाट बाहिरिने बित्तिकै माधव नेपाल के भयो त? उनको शक्तिको स्रोत त्यो हो, सिधै कुरा। तपाईँलाई नै मैले खर्च पानी क्यामेरा गरिदिएर अनि तपाईँलाई पत्रकार बनाएँ भने अनि तपाईँ के हुन्छ? अब ल बाबु तपाईँ आइतबार यहाँ आइज, सोमबार यहाँ आइज, यसरी बोल, यसरी फोटो राख, यसरी गर, यस्तो हाइलाइट गराए मैले भन्छु, नै भन्न सक्नुहुन्छ त? तपाईँहरू स्वतन्त्र भएको हुनाले मेरो यति अन्तर्वार्तालाई साबित गर्नुहुन्छ, आफ्नो हिसाबले यसो नगरन बाबु भन्दा भन्दै पनि, किन तपाईँहरूको त्यो आफ्नो एउटा प्रोफेसनल होला, त्यो किसिमको एउटा कन्स्टेन्टहरू होला, आफ्नो हिसाबले गर्नुहुन्छ होइन। अब तर सम्पूर्ण रूपमा मेरो हो भने तपाईँ त्यो गर्नै पाउनुहुन्न नि। जस्तो गोर्खा पत्रिकाले, यहाँ त पत्र पत्रिकाहरू पनि यो को लेख मात्रै छाप्नु भन्ने हुँदो रहेछ, त्यहाँ यो को अन्तर्वार्ता बजाउनु। एउटा टिभीको पत्रकार चाहिँ सिडनी पुगेको रहेछ। अब मेरो त विश्वभरिका नेपालीहरूले ध्यान दिएका छन्, इत्यादि भएको छ होइन। तपाईँहरू किन त्यो मूल प्रभाव भनिएकोमा सुरेन्द्र केसीको त कहिले पनि आउँदैन, तपाईँको पनि आउँदैन, के भएको यस्तो भनेर सोद्धा त्यसले के भन्यो अरे भने अब हामी त कारिन्दा हौँ, जे माथिबाट आदेश आउँछ त्यो गर्छौँ। अब यो टुप्पीमा समातिराखेको हुन्छ। अब तपाईँ त्यो कुनै मूल प्रभावको टिभीमा मेरो अन्तर्वार्ता बज्छ त कि म बोल्नु नजानेर हो? मेरो प्रस्तुतिमा आधिकारिकता नभएर के कारण हो त? एउटै कारण हो, म कुनै पार्टी, कुनै जाति, कुनै भाषा, कुनै धर्ममा जोडिएर बबन्डर गरेर हिँड्दिनँ। त्यसपछि म माथि हाँस्छन् कति मान्छे, अहिले पनि हाँस्छन्, तेरो के छ र तेरो को छ र गर्छन् थाङ्नाहरू सडकमा बजारमा। अब त्यसको के उपाय छ भने नि त्यसको मलाई यो भनेर ऊ कहाँ पुग्यो भन्ने कुरा उही बुझिरहेछन्। जब प्रेम आले यस्तो बुझिरहेछन् होइन, म संस्कृति मन्त्री हुँ भनिरहेछन्। अनि के यसबाट के मेसेज जान्छ त तल? आफू संस्कृति मन्त्री अरे बोल्छन् त्यस्तो। अब पार्टीले यो के हो तपाईँको ताल भनिदिनु पर्नेमा ऊ लाचार छ, विवश छ भन्न सक्दैन होइन भने त 4 जना मन्त्रीलाई त समाजवादीले त फिर्ता बोलाइसकेको हो नि त। फिर्ता भए त उनीहरू माकुनै त्यहाँबाट फिर्ता हुन्छन्, तर उनीहरूलाई फिर्ता गराउन सक्दैन। कारण चाहिँ त्यही हो। अब बोध भयो होला यिनीहरूलाई कि हामीले पार्टी फुटाएर कत्रो अपराध गरेका रहेछौँ, अब बोध हुनुपर्ने। तर स्वार्थले मान्छेलाई यो भ्यागुता र सर्पको कुरा म भन्छु नि, भ्यागुतो खान सर्प आयो परबाट, मुखमा टोक्यो सर्पले, अब उपाय छैन, त्यसले निल्लिन दिँदो रहेछ। तर ऊ चाहिँ उहाँ किथ्रो टिपिरहेको हुन्छ, अनि त्यो भ्यागुतासँग किथ्रो पनि भित्र जान्छ, कथाको अन्त्य हुन्छ। त्यही बेला कसैले त्यही सर्पै माथि हानिदियो भने त झन् ट्रेजेडी भएन? यिनीहरू त्यस्तै हुन्। अब यो नबुझेपछि यसको दबाई के छ त? मन्त्रीहरू यस्तो अपशब्द बोल्ने, जस्तै महिला मन्त्री लुम्बिनीकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीले अर्काको श्रीमानलाई मेरो श्रीमान भन्दै हानिन गर आमा छोरीलाई नै, अहिले उनलाई हस्पिटलमा राखिएको छ। के भयो? पहिला पनि यस्तै आचरण आयो? यस्तो नभएको कुन चाहिँ मन्त्री छ मलाई भनिदिनु न। कुनै महिला मन्त्री यस्तो देखाइदिनुहोस् जोसँग यस्तो विगत छैन, ल मलाई भनिदिनुहोस् न। यो नभए त मन्त्री नै भइदिनु बाबु। भएका मन्त्री प्रायः यस्तै हुन्छन्। अनि मलाई भनिदिनु न कुन चाहिँ मन्त्रीले यस्तो हरकत गरेन? उनीहरूले घर व्यवहार तोडेर क्यारेक्टर सिद्ध्याएर मात्रै मन्त्री भएका छन्। विगत नै यही छ नेपालको। अब अपवाद त चाहिँ पनि हुन्छ होइन। जस्तो शशि श्रेष्ठको सम्बन्धमा त्यस्तो प्रश्न उठाउन सकिँदैन होइन। अन्यथा कुन चाहिँ महिला नेत्री यस्तो छैन जो माथि यो आरोप लागेन? ल मलाई भनिदिनु त। उनीहरूको त सनातन हो यो, आफूलाई सिद्ध्याएर उनीहरू चाहिँ मन्त्री भएका हुन्छन्। अब विमलाको हामीलाई थाहा थिएन यिनले के गरिरहेछन्, त्यो शङ्कर पोखरेलको पाला भन्ने हामीलाई थाहा थिएन। अब योचोटि के गरेको भन्ने कुरा हामीलाई थाहा छैन। पार्टीले नै संरक्षण दिएर त्यो प्रवृत्तिलाई नै बढावा दिने दुराशयबाट भन्नुभयो उनीहरू ढाकछोप गरिरहेछन्। उसले तुरुन्तै यो प्रश्न उठ्ने बित्तिकै तुरुन्तै त्यो जवाफदेही त लिनु पर्थ्यो। अब उनीहरूले नै किनभने उनीहरूको अपराधमा सहायक भएर आइरहेका गलत पात्रहरू हुन् यिनीहरू। कोही तपाईँ तत्काल पद खोसिन किन सक्दैन त्यस्ता मान्छेको? यो पदको यो त भनिगयो पार्टीले नै प्रोटेक्सन दिएको। पार्टी तपाईँ महरा कस्तो फोहोर मार्छन् तपाईँले देख्नु भएन?
अनि ब्युटी कन्टेस्टरहरू कसरी ब्युटी हुँदो रहेछन् तपाईँले देख्नु भएन तर ब्युटी हुन जानेहरूको प्रतिस्पर्धा घटेको छ त भडेकै छ। अनि किन जान्छन् त उनीहरू त्यहाँ यो अवस्थामा त्यसो यस्ता मन्त्रीहरू ओलीले त पटक दोहोरियो है, अस्ति आलेको पनि दोहोरिएकै छ भनेपछि यो दोहोरिने क्रम बढिरहन्छ। होइन त्यस्तै मानिसहरूको जत्था हो बाबु यो। अहिले हामी कहाँ के छ भनेदेखि पात्र सुपात्र किनार लागेको कुपात्र मूल प्रवाहीकरण हुँदै गरेको एउटा यस्तो सङ्क्रमण कालमा नेपालको राजनीति छ। मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्छन् अनि तपाईँले भन्नुभएका पात्रहरू चाहिँ रोज्जा भएर हिँड्छन्। तीभित्र पनि छैन नि त, तीभित्र जस्तो भनौँ न अब माकुनेले नि पनि तीभित्र बेदुराम भुषाल पनि त 12 वर्ष त जेल बसेका मान्छे हुन्। मैले नै पिएचडी गराएको हो, पढाइ पनि छ बेदुरामको कुरा। अब यसरी नै त्यहाँभित्र वरियता गर, त्यहाँभित्र पनि वरिय मान्छे जस्तो विरोध कतिवटा चाहिँ लामो समयसम्म रोकेर राखे भन्ने कुरा आयो। 4 चोटि त त्यहाँबाट एमपी जितेका छन् तर 4 चोटि एमपी जित्दा पनि विरोध कतिवटालाई मौका नदिने त माकुने नै हुन् नि त। अनि किन दिएन त उनलाई आफ्नो अवधिमा किन अवसर नदिएको त विरोध कतिवटालाई? अनि रामकुमारीले झाँक्रीलाई मन्त्री बनाउन के बितेको थियो त? उनीहरूले पालोमा बसे हुँदैन? जनआन्दोलनमा टाउको फुटाएर आएकी मान्छे हो। अनि अरूले त ज्यानै गएका छन्, उनले त टाउको मात्रै फुटाए, अरूको त ज्यानै गयो त बाबु। ज्यान गुमाउनु ठुलो कि टाउको फुटाउनु ठुलो? बुझ्नुहुन्छ नि त नेपाली त मजाले। यहाँ त ज्यानको एउटै परिवारमा 4-4 जना मान्छे मरेका छन्, उनीहरू फुटपाथमा छन् अहिले पनि। उनीहरूलाई त के छ तर भविष्य छ, उनीहरूलाई भोलि पनि गर्न सक्छन्। मेरो भनाइ के भने सबैलाई वरियतामा राख्नु पर्यो। अब उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, सांसद हुन बितिसक्यो। तिमी ठिक छ राम्रोसँग नेतृत्व गर, म हेरौँला यो पो भन्ने हो। त्यसपछि अखिलको टर्म पुरा भइसकेपछि ल तिमी तल वाडामा जाऊ, गुल्मीमा जाऊ, वार्ड अध्यक्ष भएर गरेर देखाऊ। उन गरेर देखाए, मेयरमा ल्याऊ। एउटा स्थापित मेयरको रूपमा नाम कमाइसकेपछि प्रतिनिधि सभामा प्रतिस्पर्धा गर, विजयी भनेर माथि आऊ। यहाँ एक टर्म सिक, त्यसपछि म तिमीलाई हेरौँला सहायक मन्त्री बनाउँला, यो हो नि त भन्ने। अब यहाँ त टिको लगेर त आज समानुपातिक, त आजदेखि मन्त्री, होइन मलाई यो गृह चाहियो भन्छन्। फेरि गृह छैन के गर्ने? त्यसो भने अर्थ पनि छैन, त्यसो भने परराष्ट्र हुँदैन भने म पार्टी फुटाउँछु, 5 जना भेला गर्छु। प्रेमालेको कुरा त्यही हो। अब मैले सुनेको उनी काङ्ग्रेस विगत छ, टिकट दिएन, ओलीले नै हो उनलाई टिकट दिएको। एमाले भए जितेर आए, ओलीले नै हो उनलाई मन्त्री बनाएको। त्यसपछि सारा कथा बनेको। अब यो त बिचरा प्रेमालेको नाम मात्रै हामीले किन लियौँ? जम्मेको कथा यही हो। त यो कस्तो प्रवृत्ति हो भन्ने आवाज हामीले उठाइदिएको। यसले गर्दा घनश्याम भुषालहरूको कुरो उठेको त अहिले त्यसमा। अब घनश्यामहरूको फेरि कुरा अर्कै छ, किनभने अब घनश्याम अब एउटा वैचारिक नेता पनि भएको हुनाले होइन, अब बदनाम पनि नभएको हुनाले अब कसरी सोच्छन् मैले कतिचोटि कुरा गरेँ, मैले उनीको कुरा बुझ्न सकिनँ। त ऊर्जाबाट माकुने करिब पार्टी फुटाउने ठाउँमा पुगेका हुन् कि भन्ने छ। अब त्यो त दुष्कर्म नै थियो। पार्टी फुटाउने भन्ने कुरा त दुष्कर्मसँग नै जोडिन्छ मैले देख्दाखेरि। तर म यहाँ के भन्न चाहन्छु भने यो किसिमको प्रवृत्तिलाई पनि पार्टीले व्यवस्थापन गर्न नसकेपछि मलाई लाग्छ घनश्यामहरू पैदा भएका छन्। भीम रावलको कुरा पनि यही हो। अब त्यहाँ अघि मैले भने पार्टीभित्र एउटा वरियताको हिसाबबाट जाने हो भने, वरियतालाई मेन्टेन गरिदिने हो भने यस्तो कुराहरू मैले बुझेसम्म स्वतः व्यवस्थित भएर जान्थ्यो। तर यहाँ के भने गुटबन्दीको आधारमा भयो। जस्तो उनीहरूले चाहिँ अब भनौँ न त्यो गुटमा काम गर्थे, त्यो गुटमा काम गरेको फलस्वरूप अवसर पाएको भयो भीम रावलले, पछिबाट चाहिँ उनले अवसर पाउनेबाट वञ्चित हुनुपर्ने स्थिति आयो। त्यसपछि अहिले भीम रावलको रूप हामी देख्दैछौँ। अब तर आम मान्छेले चाहिँ यो चिज बुझ्न सम्भव हुँदैन, आम मान्छेले बुझ्दैन किन यस्तो भइरहेछ त। तर नेतृत्वले लय तपाईँ लामो समय हुनुभयो, अब अरूलाई मौका दिउँ भनिदिने हो भने त यो किसिमको कलह आउँछ र भनेको मैले देख्दाखेरि चाहिँ
त्यसो भए डाक्टर साहब अलिकति कुराकानी फरक गरौँ। अहिले अलिकति नयाँ कुरा आएछ। डाक्टर साहब अलिकति बाहिरबाट भ्रमणबाट पनि आउनुभयो। एमसिसी पास भए लगत्तै मान्छेको बुझाइअनुसार पहिलो आधारमा भएको काम नै अब यो एसपिपी भन्ने कुरा आएको छ। जबकि सम्झौता गर्ने कुरा करिबको अन्तिम भन्ने कुरा, तर बिचमा विभिन्न कुरा आए, सेनादेखि लिएर पहिलाका रक्षामन्त्रीदेखि लिएर सेनापतिका कुरा आए। हजुरको विषयमा के छ, यो के भएको हो र के हुँदैछ र के गर्दैछन्? अब यो जसरी एमसिसी भएको त्यसरी यो भएको हो। एमसिसीमा म जे भन्थेँ यहाँ पनि त्यही कुरा हो। एमसिसीमा प्रश्न हुनुपर्ने कुरा के थियो भने त्यो कसले गरेको थियो। यहाँ विवाद कहाँ भयो भने यो गर्नुहुन्छ कि हुँदैन, यहाँ विवाद हो। अब यसमा पनि यो कसले गरेको, पहिलो प्रश्न यही नै छ। अब अहिले देख्दा अहिलेसम्मको कुरा देख्दाखेरि यो ईश्वर पोखरेल केपी ओलीहरूले गरेको भन्ने देखिन्छ। अब ईश्वर पोखरेलले सबभन्दा ठुलो स्वरले भन्दैछन् यो मैले गरेको भने पुष्टि गर। अब यो त बादशाह नाङ्गै छ भने जस्तै भयो। सबैले बादशाहले लुगा लगाएको देखे, एउटा बच्चाले चाहिँ बादशाहलाई नाङ्गै देखियो। किनभने बच्चालाई त कसैले सिकाएको कुरा उसले भन्दैन, जे देख्यो त्यो कुरा उसले भन्छ र बच्चाले के देख्यो भने बादशाह नाङ्गै छ। अब यसमा केपी ओलीले भन्नु पर्यो, प्रचण्डले पनि भनिसके यो गरेको छ, हामी चाहिँ गर्दैनौँ, तर यो केपी ओलीले गरिसकेको छ। अब केपी ओलीले भन्नु पर्यो गरिसकेको छ कि छैन। यो चाहिँ एमसिसी जस्तै विवाद हो। अब अहिले देउबाग भएको टाइममा ऊ अमेरिका पनि भ्रमणको कुरा र त्योभन्दा अगाडि सेनापति पनि जाने कुरामा फेरि त्यही पेन्टागन भएको नाताले गर्दा चाहिँ देउबाले गर्छन् कि भन्ने कुरा आइसकेको छ। भनेपछि प्रचण्डले नगर्नु चाहिँ भने जस्तो गरेका छन् देउबालाई, देउबाले त गर्दै छोड्छन् कि भन्ने चाहिँ शङ्कामा पऱ्यो सैन्य सम्झौता। जस्तो एमसिसी हो त्यस्तै हो। एमसिसी गर्छौँ गर्दैनौमा डिबेट गर्थे नि यिनीहरू, भयो कि भएन त एमसिसी। यो त्यस्तै हो, गर्छन् हुन्छ, भइसकेको छ। अब यसमा पनि यी थाङ्नाहरू अब विवाद लडाइँ के गर्छन् थाहा छैन, मारामार हुने स्थिति हुन्छ। त्यो देख्छु म, किनभने गलत बाटोमा गएपछि त्यही हुन्छ नि। व्यवस्थित सुविचारित ढङ्गले पो राय विचार लिने दिने गर्नुपर्छ त। ङ्याङ गऱ्यो भने के हुन्छ, त्यही कुरा हुन्छ फेरि यहाँ। त्यसकारण यहाँ अरू कुरा होइन, यसमा इफ बट केही पनि लाग्दैन। एमसिसी जसले एमसिसी गरेको हो यसको जवाफदेहिता उसले नै लिनुपर्छ र एमसिसी भन्ने ठ्याक्कै माओवादीले गरेको हो। माओवादीहरू नै यो एमसिसी गर्ने हुँदैन हामी पार्टी छोड्छौँ भन्थे। अब ती झिल्के माओवादी कहाँ छन् त अहिले? लीलामणि पोखरेल टाइपका माओवादीहरू कहाँ छन् त अहिले? जुत्ता हान्ने मान्छे कहाँ गए? ती जुत्ता हान्ने मान्छेको जुत्ता कहाँ गयो अहिले? त्यो जुत्ता लाएर हिँड्छन् कि खाली खुट्टा हिँड्छन् तिनीहरू अहिले? अब यो भए ठाउँमा हजुर भन्नुहोस् त, अब यो कसले गरेको त? जुत्ता हान्छन् कि एमालेहरू पनि? अब के गर्छन्? यही विषय गगन थापा म मुन्डन गर्छु भन्दै, तर यही कुरा जोडियो नि त। अब मुन्डन गरेर चारपल्ट मेला आएको त गगन थापाको। अब एमसिसीको अङ्गको रूपमा यो भएको हो कि एमसिसी भन्दा पृथक हो त? त्यो प्रश्न नभइकन मुन्डन गरिहाल्नु अलिक छिटो हुन्छ। यो त्यो प्रश्न भइसकेपछि अनि मुन्डन गरौँला न। यिनीहरूलाई नाङ्गिनु त छँदैछ, यिनीहरू त नाङ्गा बाबा हुन् मैले देख्दा चाहिँ। तर यिनीहरूलाई के लागेको छ भने यिनीहरूले अहिले पनि परिधान लगाएका छन् भन्ने लागेको छ। यिनका जो भक्त छन् पछि हिँड्ने हाम्रो युवा नेता गगन थापा, माओवादी जनयुद्ध भन्थे नि, हो ती मानिसहरूमा अहिले पनि भ्रम छ। तर हजुरले पनि त्यति बेला गगन थापाको कुरा चाहिँ ठिक छ भन्नुभएको थियो होइन? गगन थापाले ठिक छ, उनले त ढाँटेनन् नि त। उनले त एमसिसी गरिएको छ, एमसिसी देश र जनताको पक्षमा छ भन्ने कुरामा त वचन फेरेनन् नि। अब ईश्वर पोखरेलले के भन्छन् त? नेपाली सेना के भन्छ त? यो गुप्त रूपमा गरिएको हो कि खुल्लम खुल्ला गरेको हो त? लोकतन्त्र भनेको छ। मैले त सिद्धान्तमा मैले आफूलाई उभ्याउने हो र सुरुदेखि मैले भनिआएको के छु भने लोकतन्त्रमा तीनटा कुरा हुनुपर्छ है: जवाबदेहिता, पारदर्शिता र योग्यता क्रम। यदि पारदर्शिता भइदिएको हुन्थ्यो भने अहिले यो डिबेट हामीले गरिरहनु पर्थ्यो त। अब अहिले जब अमेरिकी गतिविधिहरू यहाँ बढ्यो त्यसपछि यो कुरा चाहिँ देखा पर्न थाल्यो। अब भनेपछि त उनी त गुपचुपमा यो गर्ने। अब शेरबहादुर यसलाई नै लिएर नेपालको प्रधान सेनापति यसलाई नै लिएर त्यहाँ जाने तन्तर्यामा रहेछन् भन्ने कुरा यसबाट बुझियो। अब यो कसरी बाहिर आयो होइन? म त यो अमरसिंह थापा प्रतिष्ठानको तत्त्वावधानमा 8-10वटा यो नाला पानी, किल्ला काङ्गडा लगायतका जति पनि फोर्टहरू थिए त्यो बेलाका नेपाल अङ्ग्रेजी जुत्ताका, त्यसको म स्थलगत निरीक्षण गर्न भनेर त्यतातिर लागेको थिएँ। 7 दिन म यो सब कुराबाट वञ्चित म परेँ। अब अहिले कसरी यो एक्सपोज भयो?
एक्सपोज भइसकेपछिको परिदृश्य मैले कति सुने, प्रचण्डको पनि सुने, ईश्वर पोखरेलको पनि सुने, अरू झिना मसिना नेताहरूको पनि सेनाका कुरा पनि आए। सेनाका कुरा, सेनाको त्यो जो चिठी देखा पऱ्यो त्यही नक्कली भन्दै एउटाले मलाई त अब त्यो भनेपछि नक्कली के हो। तर अहिले मैले सुनेअनुसार सेनाको रिमार्क के छ भने यो चाहिँ भएको छ र निर्देशनात्मक तरिकाले नै सरकारको समन्वयमा नै भएको हो। हाम्रो जे सिद्धान्त छ असंलग्नता अरू त्यो चाहिँ छँदैछ, तर यो भएको होइन त, सेनाले पनि भनेको छैन। भनेपछि यो त अगाडि बढ्यो र मैले देख्दा अब यो हुन्छ, अगाडि जान्छ। जसरी एमसिसी हुन्थ्यो अगाडि बढ्यो, यिनीहरू हुँदैन जुत्ता हान्छु भन्थे, अब यिनीहरू यहाँ के भन्छन् त यिनीहरू हो, सबभन्दा यिनीहरूको हामीले सुन्यौँ। यिनीहरू अहिले पनि आफूलाई कम्युनिस्ट भनेका छन्, अहिले पनि आफूलाई चाहिँ राष्ट्रवादी भनेका छन्। मैले यी सबै होइन, यिनीहरू ठगहरू हुन्, बौद्धिक बेमानहरू हुन्, यिनीहरूले उस्तै पऱ्यो भने देशै पनि बेचिदिन्छन् भनेको छु मैले टनकपुरको पनि निरीक्षण गरेर। त्यसैको प्रारूप हुँदैछ त्यसो यो अहिले, कसो त्यसैको प्रारूप कुरा हुँदैछ अहिले भइरहेका सम्झौताहरूमा। होइन यो त भनि गयो नि, यिनीहरूको जुन दुष्प्रवृत्ति छ, यिनीहरू पदका लागि प्रतिष्ठाका लागि जे पनि गर्छन्। अब मैले म यसचोटि मात्रै ब्रह्मदेव मन्दिर टनकपुर एज होल म हेरेर आएँ होइन। हेरेर आउँदाखेरि पुरै टनकपुर भन्ने बित्तिकै 100% महाकाली अब पारी पर्छ, 100%। 100% नै टनकपुर शारदा ब्यारेज भन्दा नि वारी इन्डियन आर्मी बस्दो रहेछ। स्थानीयको भनाइअनुसार त्यति बेला इन्डियन आर्मी शारदाभन्दा पारी बस्थ्यो। अब शारदाभन्दा झन्डै 1.5-2 किलोमिटर माथि टनकपुर छ। अनि शारदा वारीबाट नै एउटा सडक बनाएर लिएर आएर त्यसले इन्डियाले फुल अकुपाई गरिसकेको छ। अब यहाँका मान्छेले त्यो सुनेकै छैन। अब यिनीहरू नै सबभन्दा राष्ट्रवादी यिनीहरू नै छन्। अब त्यसकारण मैले भने अब हामी केही पनि गर्न सक्ने अवस्थामा नै छैनौँ। यो आवाज त जस्तो मलाई जस्तो भनौँ कुनै मिडियाबाट भन्न पाएँ, काहीँ बौद्धिक छलफल गर्न पाएँ, विचार विमर्श गर्न पाएँ। जस्तो म 2 वर्ष अगाडि पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ, त्यहाँ मैले खुल्लमखुल्ला भनेको थिएँ नि, गौतम बुद्ध त लुम्बिनीमा जन्मेको, तर अहिले गौतम बुद्धमाथि पनि विवाद खडा गरिदिन्छ। अब नरेन्द्र मोदीले चाहिँ गौतम बुद्ध जन्मेको ठाउँमा म आएँ भनिरहेछन्। हाम्रा देशका प्रधानमन्त्रीहरू त्यहाँ त राल काटेर उङेर बसिरहेछन्। होइन भने तिनका बुद्धिजीवीहरू के को त्यति बेला नेपालै बनेको थिएन, गौतम बुद्ध नेपालमा जन्मेको भन्ने कुराकै के अर्थ हुन्थ्यो भनेर घुमाउरो पाराले गौतम बुद्ध इन्डियन हो भन्न भ्याउँछन्। अब के गर्नुपर्ने, मैले अब चाहिँ 3 क्लासमा गएर पढाउँ गौतम बुद्ध को हो भनेर? टेक्स्ट बुकमा गएर तपाईँ हेर्नुभयो भने जापानमा जानुहोस्, चाइनामा जानुहोस्, इन्डियामा जानुहोस्, हरेक ठाउँमा गौतम बुद्ध इन्डियन भनेर पढाइ हुन्छ। त्यति मात्रै होइन, लिङ्क ल्याङ्ग्वेज भन्ने एउटा प्रोज छ, त्यो चाहिँ कीर्तिपुरमा यहाँ पढाइ हुन्छ। त्यसमा 2 ग्रेटेस्ट जाइन्ट प्रोड्युस बाई इन्डिया वेयर महात्मा गान्धी एन्ड गौतम बुद्ध भनेर लेखिएको छ। त्यो चाहिँ टेक्स्ट बुक हो, नेपाली विद्यार्थीहरूले बिए एमएमा पढ्ने किताबको टेक्स्ट बुक हो। यी नै अब हो, त्यो टेक्स्ट बुक प्रेस्क्राइब गर्ने मान्छेलाई नेपालका युवाहरू चाहिँ आफ्नो आइकन मानेर हिँड्छन्। सुरेन्द्र केसी त के को मान्छे हो र भन्ने उनीहरूलाई भनिएको छ। जब यस किसिमले चाहिँ दिग्भ्रमित वातावरण र एउटा आदर्शमा हिँडेको भइन्छ भने आशा गर्ने ठाउँ केही हुन्छ भने यो कुराकानीको अन्तिममा सैन्य सम्झौता यो साँच्चै घातक हो भन्छन् मान्छेले। के हो त हजुरले भने जस्तै गर्छन् घातकै हुन त देश अब बुट बजाइयो त नेपाली अमेरिकी सेनाले नेपालमा भन्ने? म त्यस्तो पहिला उनीहरूले भन्नु पर्यो यो कस्तो हो, किन गरेको, यसका अन्तर्वस्तुहरू के छन् त राज्यले पहिला हामीलाई सूचित गर्नु परेन? हावामा गइयो भने त भोलि त्यो जस्तो एमसिसी कसले पो राम्रो भनेको थियो त, आखिर त भयो त। कस्तो हो त एमसिसी? म पटक पटक भन्थेँ यो एमसिसी भन्ने माओवादीले गरेको हो। अब यो के एसपिपी भन्ने चाहिँ एमाले गरेको भन्ने देखिन्छ अहिले। अब एमाले भन्नु पर्यो यो कस्तो हो, किन हो, के कारणले यो गरेको उसले भन्नु पर्यो, अनि हामी बोलौँला न। हामीलाई के हतार छैन, हामी पार्टीका प्रवक्ता होइनौँ, सरकारका प्रवक्ता होइनौँ, हामीलाई केही पनि हतार छैन नि। बिस्तारै विचार बनाउला हामी। उनीहरूले पहिला भन्नु पर्यो यो कस्तो हो, यो कसले गरेको, किन गर्नलाई थाहा हुन्छ नि। जस्तो म चाहिँ किल्ला काँगडाको भ्रमण गर्न गएँ, मलाई थाहा छ नि म त्यहाँ किन गएको भन्ने कुरा। जस्तो पिलर नम्बर 15 हेर्न पनि म हुम्ला गएँ, इन्डियन एम्बेसीले गराएको फलानु गराएको भनेर यहाँका थाङ्नाहरूले मेरो बदनाम गर्ने हिसाब किताब गरे। जसले मलाई लगेको उसको आफ्नै उद्देश्य थियो होला, त्यसमा म जान्न। तर म त स्वायत्त मान्छे हुँ नि, मैले त्यहाँ गएर जे नाङ्गो आँखाले देखेँ
त्यो कुरा मलाई भन्न त कसले पनि रोकेन नि, किनभने म माथि कसैको लगानी थिएन र म कुनै प्रायोजित विधिबाट त्यहाँ गइराखेको थिइनँ भने चाहिँ यसमा उनीहरूले भन्नु पर्यो यो कसले गरेको, किन गरेको, यो सैनिक प्रकृतिको हो कि नागरिक प्रकृतिको हो कि यो नेपाल लक्षित छ कि यो चीन लक्षित छ कि अमेरिका लक्षित छ कि के छ यसमा भनिदिनु परेन। 10वटा बुँदामा चाहिँ नेपालका सेना लगायत नेपाललाई धेरै लोभ्याएको, जसमा चाहिँ नि चीनमा चाहिँ समस्या हुने हो कि उत्तरी भूगोलमा क्याम्प राख्ने, सुरक्षित हिसाबमा अमेरिकी सेनालाई चाहिँ सरकारले सुरक्षाको प्रत्याभूति दिएर अगाडि बढाउने भन्ने कुरामा चाहिँ देशमा अमेरिकी सेनालाई चाहिँ धेरै सुरक्षा दिन खोजेको हो कि भन्ने कुरामा जनता सशङ्कित छन्। होइन, उनीहरूले भनिदिनु पर्यो नि त। यो सशङ्कित त हामी एमसिसीमा पनि भयो नि, होइन त? एमसिसी रोकियो त, रोकिएन। हामीले महाकालीमा पनि सशङ्कित भयो नि त, रोकियो त। टनकपुर पनि सम्झौता होइन सन्धि हो भनेर हामीले भन्यौँ नि त, टनकपुर हाम्रो भयो त। किन मान्छे कुरा बुझ्दैन म यो बुझ्दिनँ। त्यसकारण यस्तो गर्ने शासकलाई नै कि हामीले दण्डित गर्ने हैसियत राख्नु पर्यो, होइन भने रोदनको के अर्थ छ त? यो त हुन्छ भएरै छोड्छ, किनभने गर्ने हामी होइनौँ नि त, कुटेर पनि गराउँछन्, गोली नै हानेर पनि गराउँछ। त्यस्ता जावा गोलीका के कुरा भएर? त्यसकारण जनताले सुन्नु पर्यो कान ठाडो पारेर, तपाईँको नेतृत्व गलत छ। बौद्धिकहरू मिडियाहरूले पनि तपाईँले जुन दुष्कर्म गर्नुभएको छ अब त्यसको नतिजा आउँछ। हिजैदेखि भिन्न मतलाई र आलोचनात्मक सोचलाई फोरम दिइदिएको भए त यी कुराहरू पनि उदिनेर कहीँबाट केहीबाट निकाल्ने, जनमत बनाउने इत्यादि हुने आलोचनात्मक सोच र चेत चाहिन्छ। म भन्छु नि कारण त्यो नि, अब खालि गुणगान गाउने भक्तजनहरूलाई मात्रै उफारेर अनि उफार्नाले आजको दिन आएको छ। त्यसकारण म केही पनि भन्न सक्दिनँ। एमसिसी के हो त? उनीहरू कत्रा कत्रा पढे लेखेका थिए, योजना आएको उपाध्यक्ष भएकाको मैले सुनेका थिएँ, यो मैले गरेको हो, यो अमेरिकी सेना आउनेसँग सम्बन्धित छैन र यो गर्दा हुन्छ भन्ने। अब त्यही आधारमा उनलाई चाहिँ योजना आएको उपाध्यक्ष बनाइएको छ, सदस्य त्यसरी नै बनाइएको होला। गगन थापाले 4 पाटा मुडेर पठाए हुन्छ, एमसिसी राम्रो छ, गरे फरक पर्दैन। अब जनता उनीहरूलाई भोट हाल्छन्, मलाई हाल्छन् र भोट। त्यसकारण अहिले नेपालमा केही पनि गर्न सकिँदैन सिवाय आफूले कुकर्म गर्नबाट आफैलाई रोक्नु बाहेक। अब हामी देश र जनताको पक्षमा केही पनि गर्न सक्दैनौँ। छनौट तपाईँको, तपाईँ कुन बाटो हिँड्नुहुन्छ, हामी अब केही गर्न सक्दैनौँ। मैले टनकपुर हेरेर आएँ, 100% टनकपुर उता पऱ्यो, त्योभन्दा वारी इन्डियाले सडक बनाइसक्यो। स्थानीयले प्रतिरोध गरेर त्यो सडकलाई चाहिँ कम्प्लिट, अब जुन त्यो ब्रह्मदेव मण्डी भन्ने छ, त्यो ब्रह्मदेव मण्डी भन्नेमा त घर बनाउन दिँदो रहेछ इन्डियाले। उताबाट पिच सडक बनाउन लिएर आएको, पिच सडक बनाउन दिँदो रहेछ। मैले यहाँ 1000 चोटि भने कोटेश्वरको सडक विस्तार गर्नु पर्यो भने इन्डियालाई सोध्नुपर्छ भनेर 1000 चोटि भने नि त। त्यसको फल के हो? मै पत्र पत्रिका मिडियाबाट बरु आउट भएँ, तर यो कुरालाई मूल प्रपायीकरण गर्न कोही पनि तयार भएन। अब खुदो खानुहोस्। अब यो चोटिको टनकपुरको भ्रमणबाट त मैले साक्षात् देखेँ कि कोटेश्वरलाई उदाहरण दिएर म जे कुरा भनिरहेको थिएँ त्यो 200% सत्य बोलिरहेको छु म। अब त्यो त एक्सपेरिमेन्टल देखेँ नि मैले। नेपालले यताबाट पिच बनाउन खोजेको रहेछ, रोकिदियो उसले। अब त्यो ब्रह्मदेव मण्डी भन्नेमा छाप्रा झुपडा यस्ता मात्रै छन्, त्यहाँ घर पनि बनाउनु दिँदो रहेछ इन्डियाले। त भने घर एउटा बनाउन पनि हामीले छिमेकीलाई सोध्नुपर्ने, सडक एउटा विस्तार गर्न पनि हामीले छिमेकीलाई सोध्नु पर्ने। उठाउनको लागि कति दिएको? अब यो त यिनीहरू नै फोरी छन्, त्यो त फोरको राजनीति गरेको, यिनले आफ्नो लागि पालेको त्यो एउटा एसेट हो। फोरमाथि राजनीति गरेर कमाउने दबाउने त्यो त योजनाबद्ध राखेको। अब मलाई भन्थे तपाईँ उता जानुभयो, बालेनले त यहाँ करामत देखाए, फोर उठिसक्यो। अब 29 नम्बर वडाको बासिन्दा म हुँ। पिपलको बोर्डको जुन पिपलको बोर्ड छ दिल्ली बजारको, ती छ 29 वडाको कार्यालय, त्यसको अगाडिपट्टि थुप्रेको जुन फोरको डङ्गुरो मैले उस्ताको उस्तै देखेँ। अब यो भन्ने बित्तिकै बालेनको विरोध गर्यो भन्ने हुने होला फेरि। त्यसकारण मैले भने हाम्रो त आलोचनात्मक सोच र चेतो यो कोही भए पनि हामी गुण र दोषको आधारमा, बालेनले पनि नराम्रो गरे भने यो राम्रो भएन भन्छौँ, अरूहरूले पनि राम्रो गरेको भए कमसेकम त्यति चाहिँ गरेको छ है भनिदिन्छौँ। अब गुण र दोष भनेको त्यही हो। यो चाहिँ भक्तिभाव त झोलेहरूले मात्रै गर्न सक्छन्, त्यो कुरा हामी गर्न सक्दैनौँ। सबैले राम्रोसँग कान खोलेर सुने स्वास्थ्यको लागि पनि लाभप्रद हुन्छ। हस्, थ्याङ्क यू डाक्टर सर। ल हस्, धन्यवाद।